नमस्कार मेरो प्यारा मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँछु र मित्रहरू अस्ति मैले तपाईँहरूलाई एउटा वर्क दिएको थिएँ त्यो गर्नुभयो भएन त्यो चाहिँ के थियो भन्दाखेरि पोसिबिलिटीको इन्टरोगेटिभ सेन्टेन्स कसरी बनाउँछ भनेर जस्तै अहिले पानी पर्छ होला अथवा आज पानी पर्छ होला भन्दा इट मे रेन टुडे अथवा नाउ भनेर भन्छ भने के आज पानी पर्छ होला भन्दाखेरि यो जुन चाहिँ इन्टरोगेटिभ सेन्टेन्स छ कसरी बनाउने त्यो तपाईँले गर्नुभयो भएन है र तपाईँले गर्नुभएको छ भने एकदमै राम्रो छ र गर्नुभएको छैन भने म आज तपाईँलाई त्यो विषयमा सिकाउनेवाला छु र हेर्नुहोस् यहाँनिर तपाईँले देख्नुहुँदैछ नेगेटिभ अनि इन्टरोगेटिभ अफ प्रेजेन्ट पोसिबिलिटी भनेर होइन पोसिबिलिटीको आज हामी नेगेटिभ र इन्टरोगेटिभ कसरी गर्ने क्वेसन्स र हामीले त्यसको नेगेटिभ कसरी बनाउनु पर्ने भनेर म तपाईँलाई सिकाउनेवाला छु र एउटा सेन्टेन्स हेर्नुहोस् यहाँ तपाईँले देख्नुहुँदैछ आज पानी पर्छ होला भनेर त्यहाँदेखि अर्को क्वेसन छ यहाँनिर के आज पानी पर्छ होला अथवा नेगेटिभमा छ आज पानी पर्दैन होला। अब हेर्नुहोस् यहाँनिर आज पानी पर्छ होला यो फर्स्टको इट मे रेन टुडे भन्छौँ भने के आज पानी पर्छ होला भन्दाखेरि मे इट रेन टुडे भनेर जुन चाहिँ मे नै हामीले अगाडि राखेर हामीले यसलाई प्रश्न बनाएको छौँ र तपाईँले पनि सायद यस्तै नै गर्नुभयो होला होइन। र अर्को प्रश्न चाहिँ छ यहाँनिर हेर्नुहोस् अर्को प्रकारले बनाइदिएको डु यु थिङ्क इट मे रेन टुडे भनेर यहाँनिर जुन चाहिँ मैले बनाइदिएको छु होइन र यो दुईवटामा चाहिँ कुन चाहिँ सही छ भन्दाखेरि तपाईँले सोच्नु भयो भने तपाईँलाई लाग्छ होला सायद मे नै जुन चाहिँ मे माइट क्यान कुड अगाडि आएर क्वेसन गऱ्यो भने चाहिँ त्यो सही छ भन्ने जस्तो लाग्छ होला र म चाहिँ के भन्छु सही तपाईँको डु यु थिङ्क इट मे रेन टुडे भन्ने सही छ र मे इट रेन टुडे भन्ने के छ यो पनि सही नै छ यो दुइटै सही हो। तर हेर्नुहोस् जुन चाहिँ मे इट रेन टुडे भनेको आजको स्पोकन इङ्ग्लिसमा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलिकति मोर फर्मल मानिन्छ यानि कि अलिकति ओल्ड फेसनमा गएको होइन अथवा यो अलिकति पुरानो इङ्ग्लिस भएको ओल्ड यानि कि डेटेड इङ्ग्लिस भनिन्छ होइन यो तपाईँको ओल्ड फेसनमा गइसकेको इङ्ग्लिस हो र आजको दिनमा चाहिँ यो प्रयोग छैन स्पोकन इङ्ग्लिसमा चाहिँ प्रायः प्रयोग गर्दैन र यसको बदलीमा चाहिँ इन्टरोगेटिभ सेन्टेन्स यानि क्वेसन्स बनाउनु पर्दाखेरि चाहिँ यसरी हामीले डु यु थिङ्क भनेर हामीले गर्नुपर्दछ। जस्तै प्रकारले हेर्नुहोस् मे माइट कुड मस्ट र सब्जेक्ट भनेपछि आई वी यु दे सी इट त्यहाँदेखि एमबी1 यानि कि प्रेजेन्ट वर्ब आएर यसरी क्वेसन गरेको छ यो पनि हाम्रो सही छ तर मैले अघि भनिहालेँ यो अलिकति मोर फर्मल भएको कारणले गर्दाखेरि यसलाई त्यति प्रयोग छैन र यसको बदलीमा चाहिँ अब तपाईँले के गर्नुपर्छ डु है त्यहाँदेखि सब्जेक्ट भनेपछि तपाईँको यहाँनिर आई वी यु दे अब सब्जेक्ट तपाईँको जुन चाहिँ छ त्यो हामी लाउँछौँ त्यहाँदेखि थिङ लगाएर चाहिँ त्यहाँदेखि तपाईँको जुन चाहिँ पोसिबिलिटी वर्डको जुन चाहिँ सब्जेक्ट हुन्छ त्यसलाई सब्जेक्टलाई अगाडि लाउँछौँ त्यहाँदेखि एउटा हामीले पोजिटिभ सेन्टेन्स बनाउँछौँ तर यसमा क्वेसन्स मार्क लाउँछौँ। जस्तो प्रकारले हेर्नुहोस् एउटा सेन्टेन्स जस्तै उसले तिमीलाई सहायता गर्छ होला है भन्दाखेरि हि माइट हेल्प यु भनेर मैले एउटा लेखिदिएको छु यो पोजिटिभ सेन्टेन्स हो। यसलाई इन्टरोगेटिभ बनाउनु पर्दाखेरि कसरी गर्नु पर्यो एउटा चाहिँ तपाईँले त्यही माइटलाई अगाडि माइट हि हेल्प यु भन्दाखेरि हुन्छ तर त्यो एउटा फर्मल भयो र यसलाई सही प्रकारले अहिलेको हालैको अङ्ग्रेजीमा बोल्नुहुन्छ भने चाहिँ कसरी बोल्नु पर्यो डु यु थिङ्क हि माइट हेल्प यु अथवा जस्तै हि माइट हेल्प यु जे छ त्यही तपाईँले लेखिदिनु पऱ्यो अथवा भन्नु पऱ्यो होइन यो तपाईँको क्वेसन्स बुझिहाल्छ। र यसलाई नेगेटिभ बनाउनु पर्दाखेरि चाहिँ तपाईँले सब्जेक्ट त्यहाँदेखि यो पोसिबल पिडब्लु भनेको चाहिँ पोसिबिलिटी जति पनि पोसिबल वर्ड छ त्यो लगाउनुहोस् त्यहाँदेखि नट त्यहाँदेखि एमबी1 जस्तै उसले तिमीलाई बोलाउँदैन होला है भन्दाखेरि हि मे नट कल यु अथवा हि माइट नट कल यु होइन र स्पेसली तपाईँको एउटा नेगेटिभमा चाहिँ हामीले विशेष गरेर मे र माइट नटको धेरै प्रयोग हुन्छ होइन हुन त कुड नट मस्ट नटको पनि प्रयोग गर्दा हुन्छ तर एकदमै बेसीभन्दा बेसी चाहिँ मे र माइट नट मे भन्दा पनि अझै माइट नट चाहिँ धेरै प्रयोग गरिन्छ होइन विशेष गरेर नेगेटिभ बनाउँदाखेरि जस्तै यो दबाईले काम गर्दैन होला दिस मेडिसिन्स माइट नट वर्क वेल होइन यो दबाईले राम्रो काम गर्दैन होला है। त्यसरी यो कुकुरले टोक्दैन होला भन्दाखेरि द्याट डग माइट नट बाइट भनेर भन्नु पर्यो अथवा मे नट बाइट भन्दा पनि हुन्छ होइन तर मैले अघि भनिहालेँ माइटको चाहिँ प्रयोग ज्यादा मात्रामा गर्छ। र मित्रहरू यो आजको जुन चाहिँ लेसन छ त्यहाँदेखि उता तपाईँलाई फेरि आज पनि एउटा सानो म काम चाहिँ दिइरहेको छु त्यो काम चाहिँ के हो भन्दाखेरि यसको अब पास्ट पोसिबिलिटी चाहिँ कसरी बनाउने जस्तै तपाईँले यहाँ अघि देख्नुभयो जस्तै उसले सहायता गर्छ होला भन्दाखेरि भयो अब यो प्रेजेन्ट भयो भने यसको पास्ट चाहिँ हामीले नेपालीमा चाहिँ भन्नुपर्छ उसले तिमीलाई सहायता गर्थ्यो होला। अब गर्थ्यो होला भन्दा चाहिँ कसरी गर्ने जस्तै ऊ तिम्रोमा आउँथ्यो होला होइन म पनि तिमीसितै जान्थेँ होला नि भनेको भए यानि कि थियो होला भन्ने जुन चाहिँ हामीले पास्ट पोसिबिलिटीमा हामीले बोल्छौँ
त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अब सेन्टेन्स बनाएर अथवा अङ्ग्रेजी भाषामा चाहिँ कसरी बोल्ने त्यो कुरो तपाईँलाई म एउटा वर्क दिइरहेको छु। यहाँ तपाईँले देख्नुभयो, उसले हिजो तिमीलाई पिट्थ्यो होला। हेर्नुहोस् है, उसले तिमीलाई पिट्छ होला भन्नुहुन्छ भने हि मे बिट यु भन्नुपर्छ। तर उसले तिमीलाई हिजो पिट्थ्यो होला भन्दाखेरि चाहिँ अब कसरी बनाउने, जस्तै मेको पास माइट त अलरेडी यहाँनिर प्रेजेन्टमा लगाइहालेको छ होइन। र यसलाई चाहिँ तपाईँले अब राम्रो प्रकारले सोचेर सम्झेर कसरी अब यसलाई तपाईँले ट्रान्सलेट गर्ने हो त्यो तपाईँले गर्दै गर्नुहोस्। र म फेरि अर्को भिडियोमा त्यो सबै कुरो बताउनु लागि आउने नै छु। तबसम्मको लागि बिदा पाऊँ। थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।